ल आज मैले डिएममा पाइरहेको 3वटा क्वेसनको म एन्सर गर्न गइरहेको छु। त्यो 3वटा क्वेसन हो न्युजिल्यान्डमा आएर काम कसरी खोज्ने, स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने स्टुडेन्टमा आएपछि तपाईँ स्टुडेन्टमा काम गर्दै या सर्भाइभ गर्न सक्नुहुन्छ कि हुँदैन, अनि अर्को क्वेसन नेपालमा यदि तपाईँ केही प्रोफेसनलमा हुनुहुन्छ, केही काम गर्दै हुनुहुन्छ, त्यही काम तपाईँले यहाँ कन्टिन्यू गर्न मिल्छ कि मिल्दैन। हेलो क्योरा अनि नमस्ते, म सुभाष कार्की। म अहिले न्युजिल्यान्डको ह्यामिल्टन भन्ने सिटीमा बस्दै आइरहेको छु। सो लास्ट भिडियोमा मैले तपाईँहरूसँग न्युजिल्यान्डको भिजा लागिसकेपछि 5वटा कुराहरू कन्सिडर गर्नुपर्ने टपिकहरूको बारेमा एक्सप्लेन गरेको थिएँ। राम्रो रेस्पोन्स आएको छ। त्यो भिडियो हेरेर धेरैजनाले मलाई पर्सनल मेसेज गर्नुभएको थियो। त्यही पर्सनल मेसेजमा मैले सबै मेसेजहरूलाई समराइज गरेर 3टा टपिक, धेरैजनाले सोध्नुभएको टपिक आज तपाईँहरूलाई एक्सप्लेन गर्न गइरहेको छु, तपाईँहरूलाई एन्सर गर्न गइरहेको छु। सो the first and foremost question that I keep getting from all of you is न्युजिल्यान्डमा आएर काम कसरी खोज्ने। नो म्याटर तपाईँहरू कुन देश जानुहुन्छ, कुन ठाउँ जानुहुन्छ, आई फिल लाइक काम खोज्ने प्रोसेस, काम गर्ने प्रोसेस सबै सिमिलर नै हो। हामी आउँदाखेरि, स्पेसली म आउँदाखेरि मैले नेपालबाट यत्रो ठुलो चाङ सिभी प्रिन्ट गरेर आएको थिएँ। म आउँदाखेरि 84 केजी थिएँ। मैले 1 महिनामा सिभी बाँड्दा म 74 केजी भएको थिएँ। यस, विदिन अ मन्थ मैले 10 केजी लस गरेको थिएँ सिभी मात्र बाँडेर। फर्चुनेटली आफ्टर अ मन्थ मैले एज अ किचन ह्यान्ड यही ह्यामिल्टनमै काम पाएँ र म त्यही काम मैले आफ्नो स्टुडेन्ट लाइफभरि नै कन्टिन्यू गरेको थिएँ। सो काम खोज्ने प्रोसेस जेनरली सबैको सेम नै हुन्छ। म जसरी सिभी प्रिन्ट गरेर चाहिँ नआउनु होला, सिभी तपाईँले यहाँ आएर प्रिन्ट गर्न सक्नुहुन्छ। तर जेनरली तपाईँ अब त्यही हो, डोर टु डोर गएर काम छ कि छैन, या तपाईँले यहाँ कसैलाई चिन्नु भएको छ भने उहाँहरूको रिफरेन्सबाट तपाईँहरूले काम पाउन सजिलो हुन्छ। सुरुमा चाहिँ एज अ स्टुडेन्ट तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ, किनभने यु आर रेस्ट्रिक्टेड टु जस्ट वर्क 24 आवर्स पर विक। हाम्रो पालामा त 20 घन्टा मात्र थियो, अहिले भर्खर गभर्मेन्टले 5 घन्टा अझै इन्क्रिज गरिदिएको छ। सो यु क्यान वर्क फर 24 आवर्स वेन यु आर इन स्टुडेन्ट एन्ड वेन यु आर इन स्टडिङ। अनि तपाईँको स्टुडेन्ट ब्रेकमा चाहिँ तपाईँले फुल टाइम काम गर्न सक्नुहुन्छ, एज फार एज माई नलेज गोज है त। काम खोज्ने तरिका एज आई सेड, डोर टु डोर जानुपर्छ। क्याफेहरू, रेस्टुरेन्टहरूले प्रायः स्टुडेन्टहरूलाई लिइरहेको छ, किनभने तिनीहरूलाई क्याजुअल या पार्ट टाइम इम्प्लोयहरू चाहिरहेको हुन्छ। तपाईँहरूले आफ्नो फ्री टाइममा यसो बाहिर टाउन छिरेर रेस्टुरेन्टहरूमा या क्याफेहरूमा भ्याकेन्सी छ छैन भनेर आफूले नै सोधेर तिनीहरूलाई सिभी ड्रप गर्ने, या आजकल त धेरैजना रेस्टुरेन्टहरूले पनि अनलाइन थ्रु सिभी र रेज्युमेहरू अपलोड गर भनेर भन्छन्। सो यस, द्याट विल बी द वे टु गो। मोस्टली काम पाउन सजिलो तरिका चाहिँ रिफरेन्सबाट पनि हुन्छ। सो इफ यु नो समवन ओभर हियर, उहाँहरूले काम गरिरहेको ठाउँमा यदि पार्ट टाइम खोजिरहेको छ या स्टुडेन्टलाई क्याजुअल काम दिन खोजिरहेको छ भने उहाँहरूको रिफरेन्स थ्रु तपाईँले काम पाउन सक्नुहुन्छ। सो द्याट एन्सर युर फर्स्ट क्वेसन, काम कसरी खोज्ने है त। सेकेन्ड क्वेसन आई किप गेटिङ इज न्युजिल्यान्डमा तपाईँ एज अ स्टुडेन्ट आउनु भएपछि, काम पाएपछि तपाईँ त्यो काम गरेको पैसाले सर्भाइभ गर्न सकिन्छ कि सकिँदैन, युनिको फी तिर्न सकिन्छ कि सकिँदैन भनेर धेरै क्वेसन कन्सर्न गर्नुभएको छ। सो लेट मी टक अबाउट द्याट। न्युजिल्यान्डमा यदि तपाईँ स्टुडेन्ट भएर आउनु भएको छ र इफ यु आर जस्ट वर्किङ फर 25 आवर्स र तपाईँको अर्को सेमिस्टर पनि तपाईँले पढ्नुपर्ने छ भने चाहिँ इट विल बी अ ट्रिकी थिङ फर यु टु सेभ मनी फर द्याट नेक्स्ट इयरको सेमिस्टर। फ्रेङ्कली भएर भनेको मैले, यो चाहिँ अलिकति डिफिकल्ट हुन्छ यदि तपाईँ 25 आवर्स मात्र काम गरेर रेन्ट, ग्रोसरिज, ट्राभल सबै एक्सपेन्सेस गरेर तपाईँले अर्को सेमिस्टरको लागि फी सेभ गर्न चाहिँ एकदमै डिफिकल्ट हुन्छ। सो यस, आउनुभन्दा अगाडि आइसकेपछि सबै सिचुएसन बुझेर एकचोटि ब्याक अफ द माइन्ड अर्को प्लान, सेकेन्डरी प्लान पनि राख्नु होला। नेक्स्ट सेमिस्टर यदि तपाईँले पैसा तिर्नुपर्ने छ भने युनि या इन्स्टिट्युटमा कसरी पैसा तिर्ने भनेर एकचोटि कन्सिडर चाहिँ गर्नु होला। द गुड थिङ विल बी तपाईँको सेमिस्टर ब्रेक जुन हुन्छ, सेमिस्टर ब्रेकमा चाहिँ तपाईँले फुल टाइम काम गर्न पाउनुहुन्छ। सो यु क्यान वर्क फर 40 आवर्स और 40+ आवर्स काम गर्न सक्नुहुन्छ इफ तपाईँको इम्प्लोयरले तपाईँलाई त्यो काम दियो भने। त्यही भएर मैले मेरो प्रिभियस भिडियोमा पनि भनेको थिएँ, न्युजिल्यान्ड इज भेरी एक्सपेन्सिभ, सो ट्राई योर बेस्ट टु सेभ एज मच एज यु क्यान। किनभने जति तपाईँले सेभ गर्नुहुन्छ तपाईँको काम गरिरहेको स्टुडेन्ट टाइममा, त्यति नै तपाईँलाई पछि गएर सजिलो हुन्छ। अनफिल्टर एन्सर तपाईँलाई यदि सुन्नु मन छ भने चाहिँ यही हो, सत्यता यही हो। 25 घन्टा काम गरेर नेक्स्ट सेमिस्टरको पैसा तिर्न धेरै नै गाह्रो हुन्छ। गर्नुभएको छ यहाँको भाइ बहिनीहरू जो आउनुभएको छ, उहाँहरूले काम जुन ब्रेक, स्टुडेन्ट ब्रेकमा हुन्छ, स्टुडेन्ट ब्रेकमा दिन रात काम गरेर सेभ गरेर पैसा एड गरेर जम्मा गरेर
पैसा तिर्नु पनि भएको छ, नसकिने होइन, तर गाह्रो चाहिँ हुन्छ है त। सो द थर्ड क्वेसन द्याट आई किप गेटिङ इज नेपालमा यदि तपाईँ कुनै पनि प्रोफेसनलमा राम्रो काम गर्दै हुनुहुन्छ र तपाईँ विदेश आउनुभयो, तपाईँ न्युजिल्यान्ड आउनुभयो, तपाईँले त्यही काम पाउन सक्नुहुन्छ कि हुँदैन। तपाईँ नेपालमा राम्रो ठाउँमा काम गर्दै हुन्छ, एउटा राम्रो प्रोफेसनल हुनुहुन्छ। फर इक्जाम्पल म नेपालमा एज अ ग्राफिक डिजाइनर भएर काम गर्दै बसेको थिएँ, धेरै वर्षदेखि म एज अ ग्राफिक डिजाइनर भएर काम गर्थेँ। त्यही कुरा म यहाँ आएर मैले कन्टिन्यू गर्न खोजेँ, तर रेस्ट्रिक्सन के थियो, आई कुड ओन्ली वर्क फर 20 आवर्स। त्यो भएर चाहिँ के हुन्छ भने बिग अर्गनाइजेसनहरूले प्राय फुल टाइम इम्प्लोइ खोज्छ या हायर गर्नको लागि, त्यस्तो प्रोफेसनलको लागि है त। सो मेरो सिचुएसनमा चाहिँ मैले त्यतिखेर आई ट्राइड माई बेस्ट फर 6 मन्थ मैले एज अ ग्राफिक डिजाइनर सबै ठाउँमा काम खोजेँ, सबै ठाउँमा काम एप्लाई गरेँ, तर म एज अ स्टुडेन्ट भएको भएर मैले त्यतिखेर चाहिँ धेरै ठाउँबाट मैले रिजेक्ट भोग्नु परेको थियो। र त्यस्तै सिचुएसन मैले यहाँ धेरैजनाको देखिरहेको छु न्युजिल्यान्डमा। मैले चिनेको मेरो वरिपरि हुनुभएको नेपाली मेरो साथीभाइहरूको मैले धेरैजनाको त्यो सिचुएसन देखिरहेको छु। बेस्ड अन अल दोज सिचुएसन जुन मैले देखिरहेको छु, जुन मैले भोग्नु पर्यो, त्यो हेर्दा चाहिँ आई वुड से इट विल बी च्यालेन्जिङ। जब यदि तपाईँको माइन्डसेट म नेपालमा जे काम गरेँ म यहाँ आएर पनि त्यही गर्छु, या त्यही लेभलमा यदि तपाईँ नेपालमा म्यानेजर हुनुहुन्थ्यो, तपाईँ यहाँ आएर पनि म म्यानेजरै भएर बस्छु भन्ने तपाईँको यदि माइन्डसेट बनाएर आउनु भएको छ भने चाहिँ आई विल से त्यो अलिकति च्यालेन्जिङ हुन्छ तपाईँलाई। यु हेभ टु बी ओपन अप टु वर्क फ्रम जेरो लेभलबाटै म सुरु गर्न सक्छु भनेर एउटा माइन्डसेट बनाएर आउनुभयो भने चाहिँ अलिकति सजिलो होला तपाईँहरूलाई। तर यदि तपाईँको माइन्डसेट चाहिँ स्टुडेन्टमा आउँदै हुनुहुन्छ र तपाईँ नेपालमा यदि राम्रै ठाउँमा राम्रै पोजिसनमा काम गर्दै हुनुहुन्थ्यो, आउनसाथ म स्टुडेन्ट हुँदाखेरि नै म त्यही पोजिसनमा काम खोज्छु, त्यही पोजिसनमा काम गर्छु भन्नुभयो भने नपाउने होइन, पाउनलाई धेरै नै गाह्रो हुन्छ। स्पेसली यदि तपाईँ यो ह्यामिल्टन जस्तो एउटा सानो सिटीमा आउँदै हुनुहुन्छ भने। सो यस, यही 3वटा क्वेसन मैले मेरो लास्ट भिडियोबाट धेरै नै पाएको थिएँ, सो त्यो एक्सप्लेन गर्न खोजेको यो भिडियोमा। आई होप मैले त्यो क्वेसनको एन्सर मैले राम्रोसँग दिन सकेँ होला। अनि प्लिज किप इन माइन्ड, त्यो जुन पनि मैले जे पनि मैले यो भिडियोमा भनेको छु त्यो चाहिँ आउट अफ माई एक्सपिरियन्स। मैले न्युजिल्यान्ड आएपछि मैले जुन एक्सपिरियन्स गरेँ त्यो एक्सपिरियन्सको अनुसारले मैले तपाईँहरूलाई सेयर गरेको हो। मभन्दा राम्रो मान्छेहरू, मभन्दा खत्रै मान्छेहरू आउनु भएर या मैले भन्दा राम्रो एक्सपिरियन्स पाउनु भएको पनि होला। सो प्लिज मेरो एक्सपिरियन्सलाई नै जज गरेर न्युजिल्यान्ड आउँछु भनेर डिसिजन चाहिँ नलिनुहोस्। दिस इज जस्ट माई अनेस्ट ट्रुथ टु यु अल। मैले आउँदाखेरि मैले यस्तो भिडियोहरू केही पनि पाएको थिइनँ, केही पनि थिएन युट्युबमा, त्यही भएर मैले यो भिडियो तपाईँहरूलाई हेल्प होस् भनेर मात्र बनाएको। ह्याभिङ सेड द्याट, मैले जुन त्यो एक्सपिरियन्स भोगेको थिएँ, 84बाट 74 केजी भएको थिएँ हिँड्दा सिबी बार्दा त्यही एक्सपिरियन्सले गर्दाखेरि अहिले म यो ठाउँमा छु। अहिले म जे गरिरहेको छु, जस्तो गरिरहेको छु, न्युजिल्यान्डमा म धेरै नै खुसी छु। तपाईँहरू पनि न्युजिल्यान्ड आउनु भएपछि विथ टाइम एभ्रिथिङ इज गोइङ टु बी फाइन। इट्स जस्ट त्यो इनिसियल फेजमा जुन स्ट्रगल हुन्छ, त्यो स्ट्रगलबाट चाहिँ तपाईँहरूले पार गर्नुपर्ने हुन्छ। अनि त्यसपछि न्युजिल्यान्ड तपाईँलाई जुन त्यो कन्सल्टेन्सीहरूले नेपालमा भनेको हुन्छ, पोस्टर देखाएको हुन्छ, इन्स्टाग्राममा जुन रिल देखाएको हुन्छ, न्युजिल्यान्ड इज सच अ हेभन। यस्तो राम्रो देश छ न्युजिल्यान्ड घुम्नको लागि, यु गाइज वन्ट रिग्रेट इट एट अल है त। ओके, द्याट्स इट। यति नै हो यो भिडियोमा। नेक्स्ट भिडियोमा तपाईँहरूलाई यदि केही कुरा बुझ्नु मन छ, केही कुरा जान्न मन छ न्युजिल्यान्डको बारे या मेरो लाइफस्टाइलको बारे भने प्लिज कमेन्ट गरिदिनु होला या DM गरिदिनु होला लास्ट भिडियोको जस्तै। सो म तपाईँहरूलाई अब अर्को भिडियोमा भेट्छु है त। हस् त, बाई, पिस, नमस्ते।